लौरोले ड्यामड्यामी हान्ने भ्रष्टाचारीलाई भन्ने हो। घन्टी भनेको भ्रष्टाचारीको कानमा गुन्जिनी गरी बजाउने भन्ने हो। बन्दुक भइदिया भए भ्रष्टाचारीलाई ठोक्ने भन्ने हुन्थ्यो। तरबार भइदिया भए सिनाल्ने भन्ने हुन्थ्यो। राजनीति नबुझ्ने र राजनीति गर्न नजान्ने राप्रपाका कार्यकर्ता, राजावादी कार्यकर्ताहरूको चर्को आकर्षण रविजीप्रति थियो। रवि लामिछानेको उदयले लोकतन्त्रवादीहरू खुसी छन्, गणतन्त्रवादी खुसी छन्। परम्परागत पार्टीलाई भोट हाल्न नचाहने न्यू भोटर अथवा तपाईँ भन्नु सेलिब्रिटी स्टारडमको चकाचौधमा रमाउने र मिडिया क्रेजी जो जेनेरेसन छ त्यो कता कता राप्रपातिर कन्भर्ट हुने हो कि दलबाट डाइभर्ट भएर त्यता जाने हो कि भन्ने एक खालको जुन संशय थियो र त्यसलाई क्यास गर्नको निम्ति राप्रपाले सबै खाले सामदाम दण्डभेद नीति सबै प्रयोग गर्यो। जो समाजमा बढी चर्चित छ, लोकप्रिय छ, जसको सामाजिक छवि छ वा कस्मेटिक नै सही ऊ लोकप्रिय छ, नक्कली नै सही उसले समाजमा छवि बनाएको छ भने राप्रपाको अध्यक्ष नै त्यहाँ जाने, सेल्फी खिच्ने, टिकटक बनाउने, जो आउँछन् सबैलाई भर्ती केन्द्रको रूपमा राप्रपामा आवेदन लिने, यो जो परिपाटी पार्टी पञ्चर्याली शैलीमा गोष्ठीहरू अथवा सेमिनारहरू अथवा आमसभाहरू गर्ने र मान्छे जो आउँछन् हेर्दै नहेरिकन तिनीहरूलाई पार्टी सदस्य बनाउने र ठुलो अजङ्गको पार्टी बनाएर रजगज गर्ने जो चाहना थियो राष्ट्रिय प्रजातन्त्र पार्टीको, त्यसमा सबैभन्दा ठुलो धक्का र सबैभन्दा ठुलो चुनौतीको पहाड खडा गरिदिनु हो रवि लामिछानेजीले। यो भनेपछि राजेन्द्र लिङ्गदेन सन्न हुनुभयो, म छलफल गर्छु भन्नुभयो, त्यसपछि कुनै छलफल पनि भएन, केही पनि भएन र त्यसपछि राप्रपा वृत्तबाट रवि लामिछानेजी अब काङ्ग्रेस जोइन गर्दै हुनुहुन्छ अथवा एमालेमा जाँदै हुनुहुन्छ भनेर व्यापक हल्ला चल्यो। खास गरी गगनसँग सघन वार्ता भएको भन्ने कुराहरू आयो। अब रविको उदयले अब लिङ्गदेन त झन् धेरै छायामा पर्ने धाराशायी बनाउँछ एउटा। दोस्रो, यो राजावाद भन्ने लहर अब साम्य भएर कार्यकारी प्रमुखमा जानुपर्छ, निर्वाचित राष्ट्रपति चाहिन्छ, निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ, यो देशमा रवि चाहिन्छ भन्ने टाइपको एउटा हुइम आएपछि अब राजा पूर्व राजा खुद आफू फेरि फर्किएर आउनु मनोस्वभावमा हुनुहुन्न। उहाँलाई आफ्नो परिवार सम्हाल्नु छ, सम्पत्ति सम्हाल्नु छ, कविता सविता लेख्नु छ, उत्तरार्धमा पुग्नुभयो। यो जो केही 3-13 ज्योतिषीहरू र केही राजनीतिक आवाराहरूले दिन काट्ने मेलोमेसोको रूपमा यसो सोसियल मिडियामा हिरो बन्ने चक्करमा पब्लिकले जे सुन्न चाहन्छ, फर्स्टेड मान्छेहरूले जे सुन्न चाहन्छ त्यही सुनाइदिएका हुन्, कविता वाचन गरेको हो। र जहाँसम्म रविजीको इन्ट्रोड्युसिङ भयो राजनीतिमा, यसले सबभन्दा ठुलो धक्का कसैलाई लाग्यो भने तपाईँले ठिक भन्नुभयो, राजावादी पार्टी, राजावादी विचार राप्रपालाई लाग्यो। पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्यश्वरलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्ते। अब रवि लामिछानेले नयाँ दल खोल्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी, चुनाव चिन्ह घन्टीले। भ्रष्टाचारीहरूको दिमागको अब घन्टी बज्ने भयो भन्छन् नि। अब चुनाव चिन्हले विभिन्न खालका प्रतीकहरू पैदा गर्छ, विभिन्न प्रतीकमा हेर्न सकिन्छ। अब लौरोले ड्यामड्यामी हान्ने भ्रष्टाचारीलाई भन्ने हो। घन्टी भनेको भ्रष्टाचारीको कानमा गुन्जिनी गरी बजाउने भन्ने हो। बन्दुक भइदिया भए भ्रष्टाचारीलाई ठोक्ने भन्ने हुन्थ्यो। तरबार भइदिया भए सिनाल्ने भन्ने हुन्थ्यो। पुल भइदिया भए सदाचारीहरूलाई जोड्ने भन्ने हुन्थ्यो। अब अनेक प्रतीकमा चुनाव चिन्हहरू आउँछन्। यो कविहरूले व्याख्या गर्ने वा काव्यात्मक सृजना गर्ने त्यस्ता खालका रमाइला किस्साहरूको लागि त्यो राम्रै हो। तर क्रेज देखियो नि रवि लामिछानेले आज दल घोषणा गर्दै गर्दा राष्ट्रिय सभा गृह अगाडिको त्यो मास देख्दाखेरि होइन, अब रविको राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ आगामी चुनावबाट एउटा प्रमुख शक्तिको रूपमा उदय हुन्छ भन्ने कुरा दुई मात्र होइन नि। होइन, क्रेज त उहाँको थियो, पहिला अझ बढी थियो र अहिले पनि उहाँको क्रेज छ। इन्च घटेको छैन? होइन, घट्यो बढ्यो एउटा कुरा हो। पहिला जुन स्तरमा थियो, जुन हाइटमा थियो, त्यति होला नहोला बेग्लै कुरा छैन होला त्यति मेरो विचारमा। विभिन्न स्क्यान्डलहरू, विभिन्न कन्ट्रोभर्सी आइसकेपछि स्वाभाविक रूपमा मान्छेले पहिला जुन पवित्र गङ्गाको रूपमा हेरेका थिए त्यही नजरिया छ छैन अर्को कुरा हो। अर्को कुरो चाहिँ के भने राजनीति नबुझ्ने र राजनीति गर्न नजान्ने राप्रपाका कार्यकर्ता, राजावादी कार्यकर्ताहरूको चर्को आकर्षण रविजीप्रति थियो। तर यिनीहरूले के बुझेका छैनन् भने तपाईँलाई एउटा कुरा म निवेदन गर्छु, रवि लामिछानेको उदयले लोकतन्त्रवादीहरू खुसी छन्। कुन मानेमा भने गणतन्त्रवादी खुसी छन्। उहाँले के भन्नुभयो, नयाँ जो दल उहाँले गठन गरेर त्यसको घोषणा गर्नुभयो तामझामका साथ, बडो चकाचौधका साथ, मिडियाका क्यामेराहरू किलिक किलिक चम्किएका छन्।
अब उहाँ एउटा हिरो जस्तो भएर इन्ट्री गर्नुभयो, फिल्मी स्टाइल उहाँको। अनि त्यो एक्सप्लेन नगरौँ, तर उहाँले एउटा महत्त्वपूर्ण कुरा के भन्नुभयो भने म व्यवस्था परिवर्तन गर्न होइन, मतलब जनताको अवस्था परिवर्तन गर्नको लागि आएको हुँ भन्नुभयो। यो चाहिँ निकै सराहनीय र धन्यवाद दिनुपर्ने विषय नै उहाँले बोल्नुभयो होइन, जहाँसम्म लाग्छ। यसले चाहिँ राप्रपाको जुन किसिमको आकर्षण यहाँले भने जस्तै राजावादीहरूको राप्रपाको स्वतन्त्रहरूको पनि जुन आकर्षण थियो नि, त्यसले चाहिँ उहाँ रविप्रतिको क्रेज अलिकति घटाउने हो कि? दुई कुरा, एउटा जस्तो मूलधारको स्थापित पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेस अथवा अरू माओवादी केन्द्र लगायतका शक्तिशाली पार्टीहरूमा नअटाएका, अटाउन नचाहने फर्स्ट एड नन पोलिटिकल मतलाई जसरी राप्रपाले राजावादी बनाएर त्यसलाई क्यास गर्दै थियो, त्यसलाई भजाउँदै थियो, खास गरी समानुपातिकमा थुप्रो सिट ल्याउने उसको चाहना र कल्पना थियो। र त्यस यो लोकल इलेक्सनमा चाहिँ जे जसो भयो भयो, तर हामी समानुपातिकमा चाहिँ राम्रो उल्लेखनीय मत ल्याउँछौँ भनेर उहाँहरूले एक्सपेक्टेसन गर्नु होइन। उहाँहरूले त्यसलाई चाहिँ डाइरेक्ट काउन्टर रवि लामिछानेको होइन। तपाईँलाई एउटा कुरो भन्छु, समानुपातिक जस्तै उहाँहरूले स्थानीय चुनावलाई पनि समानुपातिक त्यहाँ नभए पनि यसलाई जनमत सङ्ग्रह हो। तपाईँहरूले राप्रपालाई जिताउनु हो भने हामी सम्झिन्छौँ राजावादीको जित भयो, यदि तपाईँले राप्रपालाई हराउनु हो भने हामी सम्झिन्छौँ राजावादीहरू परास्त भए भनेर लिङदेनजीदेखि कुन्नी के साईहरूले फलाक्दै हिँडेको, भाषण गर्दै हिँडेको तपाईँले भाषणको अडियो भिडियो सबै हेर्नुभएको छ। र टु दि पोइन्ट कुरा गर्दा चाहिँ दुई उद्देश्यका साथ रविजीको उदय भएको छ। खास गरी राप्रपाको सन्दर्भमा भन्ने भने नेपालको परम्परागत पार्टीप्रति वितृष्णा भएको वा परम्परागत पार्टीलाई भोट हाल्न नचाहने न्यू भोटर अथवा तपाईँ भन्नु सेलिब्रिटी स्टारडमको चक्काचौधमा रमाउने र मिडिया क्रेजी जो जेनेरेसन छ त्यो कता कता राप्रपातिर कन्भर्ट हुने हो कि दलबाट डाइभर्ट भएर त्यता जाने हो कि भन्ने एक खालको जुन संशय थियो र त्यसलाई क्यास गर्नको निम्ति राप्रपाले सबै खाले सामदाम दण्डभेद नीति सबै प्रयोग गर्यो। जो समाजमा बढी चर्चित छ, लोकप्रिय छ, जसको सामाजिक छवि छ वा कस्मेटिक नै सही ऊ लोकप्रिय छ, नक्कली नै सही उसले समाजमा छवि बनाएको छ भने राप्रपाको अध्यक्ष नै त्यहाँ जाने, सेल्फी खिच्ने, टिकटक बनाउने, जो आउँछन् सबैलाई भर्ती केन्द्रको रूपमा राप्रपामा आवेदन लिने, यो जो परिपाटी पार्टी पञ्चर्याली शैलीमा गोष्ठीहरू अथवा सेमिनारहरू अथवा आमसभाहरू गर्ने र मान्छे जो आउँछन् हेर्दै नहेरिकन तिनीहरूलाई पार्टी सदस्य बनाउने र ठुलो अजङ्गको पार्टी बनाएर रजगज गर्ने जो चाहना थियो राष्ट्रिय प्रजातन्त्र पार्टीको, त्यसमा सबैभन्दा ठुलो धक्का र सबैभन्दा ठुलो चुनौतीको पहाड खडा गरिदिनु हो रवि लामिछानेजीले। त्यसमा दुईवटा कुरा भन्छु। राप्रपा के चाहन्थ्यो भने रविजी सर्वप्रथम त आफ्नो पार्टीमा आइदिए हुन्थ्यो र सेकेन्ड इन पोजिसन भने पनि लिङदेनजीले अफर गरेकै हो। तर रविजीले लिङदेनजीलाई एउटै कुरा भन्नुभयो, मैले थाहा पाएसम्म, तपाईँ मलाई प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँ पार्टी चलाउनुहोस्, मलाई पार्टी पोर्टफोलियोमा मतलब भएन, सेकेन्ड थर्डभन्दा तल त आउँदैन, थर्डै भए पनि कोही बात छैन, मलाई प्रधानमन्त्री जनताले देख्न चाहेका छन्, आगामी चुनावबाट रवि लामिछाने राप्रपाको तर्फबाट प्रधानमन्त्रीको क्यान्डिडेट भनेर तपाईँ घोषणा गर्न सक्नुहुन्छ कि हुन्न भनेर टाङ अड्काइदिनु भयो। त्यो वार्ता भएको छ र त्यो किसिमको? यस, पत्ता लगाउनुहोस्। अनि यो त गफ दिनुभयो होइन, तपाईँ पत्ता लगाउनुहोस्। यस, होइन, तर उहाँले आज होइन सार्वजनिक रूपमा पनि उहाँले भन्नुभएको छ मैले थुप्रै पार्टीहरूसँग कुरा नगरेको होइन, गरेको हुँ, तर अब यो पुरानो पार्टीबाट हुँदैन भनेर मैले नयाँ पार्टी घोषणा गर्नु पर्यो भन्नुभएको छ। त उहाँले पुरानो पार्टी, त्यो त एउटा धेरै ओपन सेक्रेट जस्तो कुराहरू आयो। राप्रपा अट्याक चाहिँ माओवादीले गर्नुभयो होइन, उहाँले राप्रपासँग त्यो किन भन्नुभयो थाहा छैन। सुन्नु न, उहाँले एउटा त्यो व्यवस्था होइन म अवस्था परिवर्तन गर्न आएको भनेर राप्रपातिरको प्रहार हान्नुभयो। अर्को एउटा चाहिँ जुन घाइते होइन योद्धाहरूको विषयमा उहाँले कुरा उठाएर चाहिँ माओवादीलाई पनि प्रहार गर्नुभयो, अरू दुईवटा पार्टीलाई चाहिँ उहाँले खासै प्रहार गर्नु भएन। ठिक छ, म सिलसिलेवार आउँछु। जस्तो रविजीको राजनीतिक इन्ट्रीदेखिका यी 5 दिनका कथाहरूमा तपाईँ जानुहोस्। यो 5 दिनभित्रको दृश्य अदृश्य दौडधुप र उहाँले गरेका प्रगति, उहाँका चलखेलहरूको विषयमा म तपाईँलाई छर्लङ्ग बनाउँछु मैले पाएको इन्फर्मेसन अनुसार। उहाँले राप्रपालाई त्यो किन भन्नुभयो भने राप्रपाको तर्फबाट लिङदेन बाहेक अरू कसैलाई पनि कार्यकारी प्रमुखको रूपमा यदि भइपरि आयो भने, कागताली पऱ्यो भने, त्यस्तै हङ पार्लियामेन्ट बन्यो भने लिङदेनको विकल्प राप्रपाले खोज्ने कुरा सपनामा पनि अहिले सोच्दैन। बरु तपाईँको धवल शमशेरतिर जाला आँखा, तर
रवि लामिछानेजीपट्टि आउँदैन भन्ने उहाँले बुझेरै टाङ अड्काउन र वार्ता असफल बनाउन र राप्रपाबाट स्किप गर्न उहाँलाई एउटा व्यक्तिगत बाध्यता के थियो भने राप्रपा भर्खरै राप्रपा नेपाल त्यागेर लिङदेनवाला राप्रपामा छिरेको ससुरा बाजेको मन राख्दिनु थियो। यो भनेपछि राजेन्द्र लिङदेन सन्न हुनुभयो, म छलफल गर्छु भन्नुभयो। त्यसपछि कुनै छलफल पनि भएन, केही पनि भएन र त्यसपछि राप्रपा वृत्तबाट रवि लामिछानेजी अब काङ्ग्रेस जोइन गर्दै हुनुहुन्छ अथवा एमालेमा जाँदै हुनुहुन्छ भनेर व्यापक हल्ला चल्यो। खास गरी गगनसँग सघन वार्ता भएको भन्ने कुराहरू आयो। त्यसको कुरा चाहिँ के हो भने नेपाली काङ्ग्रेससँग उहाँले एउटा कुरा राख्नु भएको रहेछ। त्यो के भने तत्काल राष्ट्रिय सभामा खाली रहेको सिटबाट आफू जाने र तत्काल मन्त्री घोषणा गर्नुपर्ने। तपाईँ यो सूचना लिनुहोस्। त्यतिसम्मको अपर्च्युनिटी कहाँ नहुनु होइन भने बुझ्नुहोस् न, मेरो सूचना गलत हुनसक्छ, झुटो हुनसक्छ। काङ्ग्रेसको पूर्व महामन्त्री लेभलको मान्छेले मलाई यो कुरा भन्नुभएको छ। उहाँले मलाई झुटो सूचना दिनुभएको भए उहाँ नै जिम्मेवार हुनुहुन्छ। तर उहाँले भनेको कुरा के हो भने उहाँलाई रविजीलाई के थियो अरे भने मानौँ अहिले जति पनि रिक्स लिन सकिन्छ नेपाली काङ्ग्रेसको कोटाबाट अथवा गठबन्धनको कोटाबाट राष्ट्रिय सभामा जो निरसाला परिकल्पना गरेको एउटा सिट छ त्यहाँ जहाँ मनोनयन गर्दैछन् अहिले नन पोलिटिकल व्यक्तित्व, त्यहाँबाट उहाँलाई सिधै अहिले त पार्टीले चाह्यो भने 6 महिनापछि इलेक्टेड सांसद बनाएर सिधै मन्त्री बनाउनु पनि सक्छ नि त, त्यो ठुलो कुरो भएन। तर उहाँले चाहिँ पार्लियामेन्ट मेम्बर हुनको लागि राष्ट्रिय सभा सदस्य बन्ने र त्यसपछि मन्त्री तत्काल त्यो पनि सञ्चार मन्त्रीमा शपथ गर्ने उहाँको चाहना थियो। त्यो फुलफिल हुन सकेन। दोस्रो, गगनजी सबभन्दा बढी जोड बलले लाग्नुभयो। गगनजीलाई एउटा त्रास के भने 4 नम्बर क्षेत्रबाट रवि उठ्दैनन्, भोलि एमालेमै पस्छन् कि अथवा स्वतन्त्र हुन्छन् कि अथवा राप्रपाबाट आउँछन् कि केबाट आउँछन्, आउन त अवश्य आउँछन्। 4 नम्बरमै आयो भने मेरो स्थिति डामाडोल हुन्छ भनेर चतुर गगनले सोचेर गगनले जसरी पनि उहाँलाई नेपाली काङ्ग्रेस छिराउनको निम्ति देउबाजीका लानुभयो। देउबाजीले एउटा कुरो स्योर गर्नुभयो, अबको चुनावपछि तपाईँलाई जिताएर ल्याउँछौँ र मन्त्री बनाउँछौँ। तर यो क्षेत्र भन्ने स्योर गर्नु भएन, त्यसमा कुरा मिलेन। र रविजीको चाहना तत्काल उहाँको के थियो अरे भने 4 दिन आलोचना होला, मन्त्रीको रूपमा राम्रो काम गरिसकेपछि त जुनसुकै पार्टीको भए पनि हाई गरिहाल्छन् अनि कम्फर्ट जोन पनि बन्छ, पावरप्रति उहाँको जुन आसक्ति छ त्यो पनि पुरा हुन्छ भन्ने थियो। उहाँ रिक्स मोल्न चाहेको हो नि। तपाईँलाई एउटा कुरो भन्छु, उहाँको वान एन्ड ओन्ली एजेन्डा नयाँ दल गठन गरेरै जाने थियो भने उहाँ वार्तामा किन जानुहुन्थ्यो त? अलमलिनु वार्तामा गएकै हो त गगनसम्म होइन पनि? यस, किन होइन बुझ्नुहोस् न, आइरहेछ अनलाइन मिडियामा, अन्त पनि आएछ। अब नेकपा एमालेको स्तरमा चाहिँ उहाँले कुन तहसम्म कुरा गर्नुभयो त्यसको डिटेल्स म तपाईँलाई अहिले सबै बताउन सक्दिनँ। तर नेकपा एमाले मन्त्री नै बनाएर ल्याउने ग्यारेन्टी नदिएको हुनाले उहाँको वार्ता लगभग त्यहाँबाट अलिक तार चाँडै टुटेको हो। सांसदसम्म उहाँलाई जुनसुकै क्षेत्रमा पनि उठाउन सकिने भन्ने अन्डरस्ट्यान्डिङ गर्न चाह्यो नेकपा एमाले। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू पनि उहाँप्रति पोजिटिभै हुनुहुन्थ्यो। उहाँसँगै भेट भयो, टेलिफोनमा भयो, अहिलेको जमानामा जुनसुकै माध्यमद्वारा पनि हुनसक्छ। र अब एजेन्डामा जाउँ। जस्तो रविजीले आज 2टा कुरा घोषणा गर्नुभयो, तपाईँले ठिकै भन्नुभयो। एउटा, हामी व्यवस्था चेन्ज गर्न आएका होइनौँ, अवस्था चेन्ज गर्न। यसको मतलब के हो? मल्टी पार्टी डेमोक्रेटिक सिस्टम र यो रिपब्लिकन सिस्टम, गणतान्त्रिक व्यवस्था र बहुदलीय प्रजातान्त्रिक व्यवस्थाप्रति म निष्ठावान छु। उहाँले त लिङदेनलाई भेट्दा पनि त्यही कुरा भने हो नि त। उहाँले अर्को पनि भन्नुभएको थियो, हामीले व्यवस्था होइन अवस्था परिवर्तन गरेर जाउँ। राप्रपाले पनि आफ्नो कार्यसूची एजेन्डा फेर्नुपर्छ। गणतन्त्र, म त प्रसिद्ध भएको यतिसम्म आएको, म एउटा गणतान्त्रिक देशमै गएर करियर बनाएको हो मैले, त्यस कारणले गर्दाखेरि म लोकतन्त्रलाई धोका दिन सक्दिनँ भनेर उहाँले भन्नुभएको छ। त्यसकारण अर्को कुरो के छ भने अहिले प्रत्यक्ष प्रभाव पर्ने भनेको चाहिँ व्यक्तिगत स्तरमा राजावादी भनेर चिनाउन नचाहने तर स्वतन्त्रताको कभरमा आउने जति पनि राजावादी छन् तिनलाई सबैभन्दा ठुलो सङ्कट पर्यो रविजीको पार्टी र उहाँको घोषणाले। किनभने उनीहरू रविजीको पार्टीमा अटाउन नसक्ने भए। रविजीको पार्टी भनेको गणतान्त्रिक पार्टी नै हो। र अर्को कुरो चाहिँ राप्रपाले समानुपातिक र प्रत्यक्षबाट फ्रस्ट्रेट मान्छेहरू, नन पोलिटिकल मान्छेहरूको मत प्राप्त गरेर ठुलो अजङ्गको पार्टी बन्छौँ भन्ने जुन सपना थियो, अलिकति सपना त स्थानीय चुनावले तुहाइदियो। अहिले त त्यो बेलुनमा छेस्कोले घोचे जत्तिकै हो। रवि लामिछाने नामक छेस्कोले राप्रपाको बेलुनमा घोचेर फुटाउनै खोज्यो। तर मलाई आश्चर्य के लागेको छ भने या त उहाँहरू राप्रपा छोडेर छिटोभन्दा छिटो रविजीको पार्टी जोइन गर्दै हुनुहुन्छ। अब मान्छे राप्रपाको ब्रान्डेड राजावादी, तर साँच्चै के गर्नुहुन्छ? मैले त्यही पनि सुनिरहेको छु, राप्रपा छोडेर अब धेरै मान्छे चाहिँ यता रविजीको पार्टीमा छिर्ने छन् भनेर
धेरैले भनेको थियो। ए बाबा, रविजीको लोकतान्त्रिक गणतन्त्रमा आस्था राख्ने स्वतन्त्र राष्ट्रिय पार्टीमा को एउटा मत भनेको राजावादी विरुद्धको मत हो र त्यो गैर राजावादी दल गणतान्त्रिक दलको लाइभ गरिरहेछन्। त्यहाँ गएर आफ्नो पार्टीको कार्यक्रम छोडेका छन्, आफ्नो पार्टीको भेला गोष्ठी। उसो त उहाँ बालेनको जितमा खुसियाली मनाउँदै मालै लाएर हिँड्ने पनि थियो नि। यो भनेको के भने राजनीति नबुझ्नु र जता लोकप्रियतावादको हावा चल्छ त्यतै कन्दनी कसेर हिँड्नु, यो हो सिद्धान्तमा अडिक नहुनु। सिद्धान्त होइन, सिद्धान्तै छैन नि। कतिपयले मलाई के भन्छन् भने यो सिद्धान्त फिद्धान्तको कुरा छुट्टै हो, पावर गेन गर्नुपर्ने छ भन्छन्। र रविजीको अर्को कुरा के हो भने जस्तो उहाँले जस्तो अब लुकेको नछिपेको कुराहरू पनि मैले तपाईँलाई भन्नुपर्छ। रविजी अमेरिकासँग अनन्य सम्बन्ध भएको व्यक्तित्व हो, यो कुरा तपाईँलाई थाहा छ। र अमेरिकनहरूले अथवा इन्डो वेस्टवाला भविष्यमा व्लादिमिर जेलेन्स्कीको नयाँ अवतारको रूपमा हेर्न खोजेको हुनसक्छ। जसरी युक्रेनमा पेट्रो पेरिसिनको लगायत टप नेताहरूप्रतिको वितृष्टाको कारण व्लादिमिर जेलेन्स्की प्रत्यक्ष निर्वाचित कार्यकारी भएर आए, भलै उनको अन्तर्राष्ट्रवादी आज त्यो देशलाई 10औं खर्बको घाटामा धकेल्यो, देश जर्जर बनायो र एउटा नीतिहीनताको कारण त्यो देश बर्बाद भयो युक्रेन। र व्लादिमिर जेलेन्स्की जस्तै देखिने त्यस्तै तेज तरार, अब उमेरमा 2-4 वर्ष बढी होला। व्लादिमिर जेलेन्स्की र म त एकै उमेरको रहेछौँ, रविजी 2-3 वर्ष जेठो हुनु होला। हो, नयाँ व्लादिमिर जेलेन्स्की वा नयाँ इमरान खान वा हङ्गेरीको नयाँ भिक्टर अर्बान जस्तै उदय हुन खोज्ने उहाँको महत्त्वाकांक्षा छ भन्ने कुरा आज पनि देखियो। र जहाँसम्म फ्यान फलोअर्स उहाँको फेसबुकमा, युट्युबमा, टिकटकमा जति धेरै छन् ती सबैको प्राय काठमाडौँमा भएका उहाँका सबै फ्यानहरू आज राष्ट्रिय सभा गृहमा गए र राप्रपाले पनि खुच्चिङ खुच्चिङ भन्दै आफैलाई लप्पा खुवाउँदै राप्रपाका कार्यकर्ता पनि त्यहाँ पुगे। अब लिङदेनजीलाई एउटा चुनौती के आइरह्यो भने त्यो वर्षा मासका ती चञ्चले साँप जस्ता बर्खामा जता बाढी आउँछ त्यतै त्यतै बगेर जानेहरूलाई ती खहरेहरूलाई रोक्न बहुत मुस्किल हुने हो। लोकप्रियतावादको भूत सवार छ। तपाईँ हेर्नु होला अब 2-3 जना बेला बेला आफूलाई गणतन्त्रवादी, कहिलेकाहीँ कट्टर राजावादी होइन, कहिलेकाहीँ राजाकै सन्तान भन्नेहरू पनि अब यता जाने भयो। अनि तपाईँले याद छ, तपाईँकै मिडियामा आएर पनि फलाक्छन् बेला बेलामा, तिनीहरू कुनै राजनीतिक सिद्धान्तद्वारा अभिप्रेरित मान्छे होइनन्। विशुद्ध रूपमा जता लोकप्रियतावादको हावा चल्छ त्यतै त्यतै कन्दनी कसेर दौडिने मान्छेहरू हुन्। तिनीहरूको अहिले भागदौड रवितिर भइसक्यो र फेरि आत्मघाती तरिकाले रविजीले जो गणतन्त्रप्रतिको एउटा प्रतिबद्धता घोषित अघोषित रूपमा व्यक्त गरेर गणतन्त्रवादी दल स्पष्ट रूपमा भन्नुभयो नि, म व्यवस्था होइन अवस्था परिवर्तन गर्नु भनेको के भन्दा लोकतान्त्रिक गणतन्त्र। अब हेर्नु छ, जस्तो उहाँले प्रदेशको बारेमा आफ्नो छुट्टै मत राख्नु भएको छ। म यो चुनावलाई राप्रपा र रविजीको नयाँ पार्टीको एउटा टेस्टको रूपमा पनि हेर्छु। जस्तो प्रिन्सिपली उहाँहरू जब सङ्घीय व्यवस्था हुँदैन भनेर आइरहनु भएको छ भने उहाँहरूले प्रदेश सरकार हुँदैन भने हो। अब प्रदेश सभामा उहाँहरू भाग लिनुहुन्छ कि हुन्न, राप्रपाले उम्मेदवार उठाउँछ कि उठाउँदैन, रविजीले उठाउनुहुन्छ कि हुँदैन, यो हेर्नु छ। रविजीले पनि प्रदेश सभा खारिज गर्नुपर्छ होइन, मतलब त्यो आयो भने अहिले हल्ला छ, सायद त्यो आएको छैन, त्यो भन्नुभएको छ जस्तो मलाई लाग्छ। त्यो छैन। उहाँ धर्मनिरपेक्ष पनि हुनुपर्छ भन्ने टाइपको होला उहाँको मत। धर्मनिरपेक्ष सङ्घीयताप्रति उहाँको मत होला। अब राप्रपाको कुरा चाहिँ म के भन्छु भने यसले सिधा सिधा असर चाहिँ लिङ्गदेनलाई गर्ने भयो। जस्तो बालेनको उदयले लिङ्गदेन छायामा परेका थिए। मैले राजावादीहरूलाई यो विषयमा कुरा गरेँ, तपाईँहरू बालेनजीको वाइ वाइ गर्नुहुन्छ, तर बालेनको उदय पश्चात होइन एउटा ठुलो हाइटमा पुगिसकेका राजेन्द्र लिङ्गदेन छायामा परे होइन, भनेको पछि उहाँहरू हो र भनेर त्यसलाई फ्ल्यासब्याकमा गएर यसो सोच्न बाध्य हुनुभयो। अनि पछि आएर अफ द इयर चाहिँ हो रहेछ है भन्दै हुनुहुन्थ्यो कि अब रविको उदयले अब लिङ्गदेन त झन् धेरै छायामा पर्ने धारासाइडी बनाउँछ एउटा। दोस्रो, यो राजावाद भन्ने लहर अब साम्य भएर कार्यकारी प्रमुखमा जानुपर्छ, निर्वाचित राष्ट्रपति चाहिन्छ, निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ, यो देशमा रवि चाहिन्छ भन्ने टाइपको एउटा हुइम आएपछि अब राजा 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 पूर्व राजा खुद आफू फेरि फर्किएर आउनु मनोस्वभावमा हुनुहुन्न। उहाँलाई आफ्नो परिवार सम्हाल्नु छ, सम्पत्ति सम्हाल्नु छ, कविता सविता लेख्नु छ, उत्तरार्धमा पुग्नु हो। यो जो केही 3-13का ज्योतिषीहरू र केही राजनीतिक आवाराहरूले दिन काट्ने मेलोमेसो रूपमा यसो सोसियल मिडियामा हिरो बन्ने चक्करमा पब्लिकले जे सुन्न चाहन्छ, फर्स्टेड मान्छेहरूले जे सुन्न चाहन्छ त्यही सुनाइदिएका हुन्, कविता वाचन गरेको हो। र जहाँसम्म रविजीको इन्ट्रोड्युसिङ भयो राजनीतिमा, यसले सबभन्दा ठुलो धक्का कसैलाई लाग्यो भने तपाईँले ठिक भन्नुभयो, राजावादी पार्टी, राजावादी विचार राप्रपालाई लाग्यो। र अर्को इन्ट्रेस्टिङ कुरा के भने
मलाई लागेको कुरो चाहिँ जस्तो अन्तर्राष्ट्रिय शक्ति केन्द्र खास गरी अमेरिकामा उहाँ लामो समय बस्नुभयो र मैले नडाँटी भन्नुपर्छ यो कुरा, किनभने मैले तालीको आश र गालीको त्रासमा यदि झुटो बोलेँ भने म नर्क खस्छु। यो कली हो, यहाँ झुटो कुरो बोल्दा लोकप्रिय हुन्थ्यो। वाह क्या बात, 24 क्यारेटको दुधले नुहाएको भन्यो भने अहिले मलाई बर्र ताली आउँथ्यो। तर मैले एउटा कुरा के भन्नुपर्छ भने उहाँले जसले यो देशको नागरिकता झन्डै 1.5 दशकसम्म त्याग्नुभयो, झन्डै 12-14 वर्ष यो देशको नागरिकता चाहिएन मलाई भनेर अमेरिकी नागरिकता स्वीकार गर्नु, झन्डै 10-12 वर्ष त यहाँ काम गरिसक्नु भयो होइन। अब त्यसलाई हामी होइन इतिहास त हुन्छ नि। एउटा कुरा नि उहाँले उठाएको कुराहरू प्राइमेरी निर्वाचन हुने, युवालाई 50% प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्री भन्नुभएको छ होइन, राइट टु रिकल, राइट टु रिजेक्ट, डिजिटल डेमोक्रेसी, केही कुराहरू बाहेक परिवारवादलाई पूर्ण निषेध भन्नुभएको छ र भातृ सङ्गठन र कार्यकर्ता रहित पार्टी भन्नुभएको छ। केही कुराहरू बाहेक चाहिँ धेरै जसो अब स्वागत नेपालजीले उठाउँदै आएको, डाक्टर बाबुराम भट्टराईले उठाउँदै आएको, अनि यता कता तपाईँको यो उसले विवेकशील साझाले पनि उठाउँदै आएका कुराहरू नै छन् होइन। अब नयाँ पार्टी भने पनि यो रिप्याकेजिङ मात्रै जस्तो देखियो, क्वाटी खालको एजेन्डा छ। जस्तो स्वागतजीले उठाएका राइट टु रिकल लगायतका लोकप्रिय एजेन्डालाई प्रधानमन्त्री पनि उहाँहरूले उठाउनु, त्यो राइट टु रिकलवाला कुरो छँदैछ एक। दोस्रो कुरो तपाईँलाई म भनिहालौँ, उहाँले उठाएको अर्को कुरा के छ भने जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी र उहाँले मुख्यमन्त्री मुख्यमन्त्रीमा चाहिँ एउटा हजुर मुख्यमन्त्री पनि थप्नु भएको छ यसमा, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री भन्नुभएको छ। अब त्यो भनेको प्रदेश सभालाई स्वीकार गरेको हो उहाँले, मुख्यमन्त्री भन्ने बित्तिकै उहाँले सङ्घीय व्यवस्था स्वीकार गर्नुभयो, यसरी बुझ्नु पऱ्यो नि हामीले। त्यसो त व्यवहार त राप्रपाले पनि स्वीकारेको छ नि, प्रदेशमा उम्मेदवारी दिँदैनौ, अघिल्लोचोटि प्रदेशमा लडेको थिएन, अहिले पनि लड्छ, लडेन भने क्या बात बहादुर भनौँला। हुन त अब निर्वाचनमा प्रदेश सभामा अब धेरै सङ्कटपूर्ण अवस्था आएपछि पानीमाथिको ओभानो बन्न यो चुनाव बहिष्कार भनिदिन पनि सक्छ, राप्रपाले चतुर छ। तर एउटा कुरा चाहिँ म तपाईँलाई के भन्छु भने राप्रपाले पनि यो व्यवस्था व्यवहार त स्वीकारेको छ, पूर्व राजाले स्वीकारेको देखियो, किनभने उहाँको नातिको नातिनाको नागरिकता बनाउँदाखेरि जिल्ला प्रशासन कार्यालय सिडिओ अफिसमा गएर नेपाल सरकारको छाप लगाइसक्नु भएको छ। त कागजहरू नेपाल सरकारकै नाममा जारी भएका उहाँले त्यही कागजमा बिल तिरिरहनु भएको छ, सबै गरिरहनु भएको छ। त्यो भनेको के भने गणतन्त्र र यो अवस्थालाई स्वीकार गरेको हो। बाँकी यो फर्स्टेड राजनीति जनता झुक्क्याएर राजावादको नाममा भोट लिएर अब लिङदेनजीको पनि अथवा राजावादीको पनि शैली के हो भने जति पनि मान्छे फर्स्टेड छन् तिनीहरूको मत लिन कविता वाचन गर्ने, राजा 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 आऊ, राजा आऊ, देश बचाऊ भन्दै हिँड्ने र अन्तत राजा नल्याउने, किनभने राजा आफै आउँदैनन्, राजालाई आफ्नै तत्परता छैन। ठिक छ ठिक छ। अनि तपाईँलाई अर्को कुरो मैले भनेपछि अलिकति विषय प्रवेश गर्न सजिलो हुन्छ। रविजीको एउटा कुरो म यहाँ के जोड्न चाहन्छु, धर्मको नाममा कन्जर्भेटिभ राजनीति गर्दै आएको भाजपाले चाहिँ त्यहाँ सजिलै सक्सेस पायो, अथवा भने एउटा लामो उसको पनि इतिहास त छ। तर भाजपाको त्यहाँ दबदबा भइरहँदा नेपालमा चाहिँ राजनाथ लिङ्गदेनको दबदबा अथवा भने राप्रपा अथवा धर्मको नाममा राजनीति गर्नेहरू, कन्जर्भेटिभ राजनीति चाहनेहरू चाहिँ किन सक्सेसफुल हुन सकेनन्? हो, यसरी वैचारिक डिस्कोर्स गरौँ। भारत मोर कन्जर्भेटिभ कन्ट्री हो, नेपाल प्रोग्रेसिभ कन्ट्री हो। नम्बर 1, नेपालमा परिवर्तनको हावा चाँडो चल्छ, भारत ढिलाढाला छ। तेस्रो, बिजेपीको फाउन्डेसन भनेको एन्टी कङ्ग्रेस फाउन्डेसन हो। हिजो सोभियत युनियनको ध्वरिव थियो, कङ्ग्रेस आई र त्यसको विकल्पमा अमेरिकीहरूले साइलेन्सली खडा गरेको जनता पार्टी हुँदै एउटा अटल बिहारी वाजपेयी त्यसको अपवाद थिए जो एन्टी अमेरिकन थिए। नभएदेखि चाहे मोदी भनौँ चाहे अमित शाहहरू सबै यो अमेरिकन राजनीतिकै नर्सरीमा ग्रुम भएका हुन्। भन्नाले हामीले के बुझ्नुपर्छ भने मूलत धर्मको नाउँमा धार्मिक अतिवादी कुरा गरेर हिन्दू धर्मको अतिवाद जगाएर खाँडो जगाएर क्रिस्चियन मिसनरीको सेवा गर्ने पार्टीको नाम हो बिजेपी। यो कुरा हामीले बुझ्नुपर्छ, किनभने भारतमा परम्परा संस्कृति आदि इत्यादिको नाउँमा जहिले पनि लडाइँ भएको छ, दङ्गा भएको छ, फसाद भएको छ। अनि जात जात भिडौनी, द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर, स्यामुअल पी हन्टिङटनको मार्गचित्रमा देशलाई लाने र सत्तामा ढलिमली गर्ने, यही नीति हो उनीहरूको। अब नेपालमा आउनुहोस् तपाईँ, जस्तो नेपालमा के छ भने कम्पेरेटिभली राजनीतिक चेतना तिखर र निखर छ भारतको जनताको तुलनामा। ह्युज पपुलेसन छ नि त भारतमा, फ्यु पपुलेसनमा मात्रै राजनीतिक स्मार्टनेस छ। अब यहाँनिर आउँदाखेरि हुन त केजरीवालले विकल्पको रूपमा चेतावनी र चुनौती दिइरहेका छन् दिल्ली सरकार र पन्जाब सरकारबाट, तपाईँले देखिरहनु भएको छ। हरियाणामा पनि जगजगी छ उनको।
तर राष्ट्रिय विकल्प बन्न त अझ पनि उनी सकेका छैनन्। राष्ट्रिय विकल्प भने काङ्ग्रेस भए काङ्ग्रेस, नभए बिजेपी भन्ने छ, काङ्ग्रेस भर्सेस बिजेपी। अब नेपालको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ प्रष्ट कुरा तपाईँले के बुझ्नुपर्छ भने राप्रपा कुनै नयाँ पार्टी होइन, विश्वसनीय पार्टी होइन। यसको जग अविश्वसनीय र रहस्यमय छ। यो एक प्रकारको जता मल्कु उतै ढल्कु हो। यसको कुनै सैद्धान्तिक स्तम्भ पनि छैन। र अर्को कुरा तपाईँलाई भन्छु, जस्तो कङ्ग्रेस र एमालेलाई जति गाली गर्नुहोस्, स्पेसली नेकपा एमालेको कुरा गर्छु, गाउँ गाउँ, टोल टोल, बस्ती बस्ती, ठाउँ ठाउँ, वन समिति, खानेपानी समिति, ठाउँ ठाउँमा जरा गाडिएको पार्टी, सबैभन्दा शक्तिशाली पार्टी नेकपा एमाले। नेकपा एमालेका 1800वटा सङ्गठनहरू छन्, आन्तरिक र बाह्य गरेर। त्यो 1800 सङ्गठनमा सङ्गठित सदस्य मात्रै 14 लाख बनाएको छ। र नाता पाता, भाइ भतिजा, मामा भान्जा, अब जस्तो एकछिनको लागि म मेरो क्षेत्रमा चुनाव उठ्यौँ भने त्यहाँ गौतमहरूको अहिले एउटा बस्ती नै बनाएको छ माकलबारीमा, उनीहरूले पार्टी नै हेर्दैनन्, मेरो भाइ, मेरो फलाना भन्ने। त्यसमा पनि फेरि नेकपा एमालेको क्याडरले यो पटक अलिकति उम्मेदवारको अलोकप्रियताको कारण वा अन्तर्घातको कारण भर्खर पार्टी फुटेको हुनाले हो। नेकपा एमाले भनेको यस्तो पार्टी हो जसले सूर्य बाहेक अरू देख्दैन। अनि अर्को कुरो म तपाईँलाई भन्छु, जस्तो राप्रपाको शैलीले गर्दा चुनाव जितेन उसले, त्यसको कारण म बताइदिन्छु। टक्क यहाँबाट चिल्लो गाडीमा गयो, अनि मन्दिरमा गएर कसम खुवाउनेहरू पनि बेलुका रेस्टुरेन्ट र 5 स्टारमा भोजनमा भेटिने, दिउँसो मन्दिरमा कसम खाने, घुस खान्नौ भनेर। बेलुका ठेकेदारहरूसँग, कालो व्यापारीसँग रेस्टुरेन्टमा उसले देख्छ, त्यो रेस्टुरेन्टको मान्छे वा होटलको मान्छेले त सेल्फी टिकटक बनाउँछ नेतासँग, अनि तीप्रति विश्वास हुन्छ जनतालाई। एक दोस्रो, जनताको विश्वास त्यो आफ्नो ठाउँमा होला। मैले उठाउन खोजेको प्रसङ्ग चाहिँ नेपालको राजनीतिक म्यानेजमेन्टमा अहिले भारतको केही पनि चल्दैन भन्ने कुरा चाहिँ यसले देखाउँछ कि देखाउँदैन? भारतको पकड कमजोर हुँदै पश्चिमाहरूको लाइन मात्रै होइन, धेरै कमजोर भइसकेको रहेछ भन्ने कुरा चाहिँ प्रश्न होइन। भारत अझै पनि पश्चिमासँग हात मिलाएर नेपालमा आफ्नो कमान्ड कायम गर्न चाहन्छ। तपाईँले भनेको कुरो के हो भने पहिला पश्चिमाले भारतीय आँखाबाट हेरे नि त। अमेरिका अहिले डाइरेक्ट म्यानेजमेन्टमा उत्रिसकेको छ, किनभने अमेरिकालाई पनि एक किसिमको धक्का परेको छ। अहिले एसपीपी रिजेक्सनको कुरा जुन मन्त्री परिषदबाट पारित गर्यो, अब त्यो लेटरै पठाउने भन्ने कुरा पनि आइरहेछ। यद्यपि उहाँहरूले खुट्टा उचाल्न डराइरहनु भएको छ एसपीपी रिजेक्सनको लागि होइन। यद्यपि त्यसको सालनाल कहाँ गएर जोडिन्छ भन्ने कुरा नेपाली जनताले जान्न पाएनन् होइन। कसले गल्ती गर्यो भन्ने कुरा पनि नेपाली जनताले खुलस्त हेर्न पनि सकेनन्। उहाँहरू आफैले त्यसलाई बताउन पनि सक्नुहुन्न। श्वेतपत्र जारी गर्छु भन्ने कुरा पनि उहाँहरूले त्यो गर्न सक्नु भएन। तर जे होस्, अमेरिकालाई कमजोर बनाउने एउटा रणनीति पनि चलिरहेको छ। अर्कोतर्फ अमेरिकाले आफूलाई स्थापित बनाउने रणनीति पनि अगाडि बढाइरहेछ। यो भोलाटाइल साउथ एसियाको, यो साउथ एन्ड साउथ इस्ट एसियाको जुन भोलाटाइल जियो पोलिटिक्स छ, त्यसमा भारतको नीति भनेको जो शक्ति केन्द्रको रूपमा पावरफुल भएर आउँछ त्यसैको धुरीमा उभिएर आफूलाई टिकाइराख्ने हो। जस्तो भारतमा अहिले पनि तपाईँको G7 रहेका कन्ट्रीहरू अथवा ब्रिक्समा रहेका कन्ट्रीहरू, युनाइटेड नेसनका शक्तिशाली कन्ट्रीले पावर कन्ट्रीको रूपमा गन्दैन र अहिले पनि उसलाई युनाइटेड नेसनको सेक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बर बन्न रोकिराखेको छ। अमेरिका नै त्यसमा सहमत छैन। उसलाई सेक्युरिटी काउन्सिलको अस्थायी सदस्य त एकचोटि नेपाल पनि भयो, भारत पनि भइरहेछ, त्यो ठुलो कुरो भएन। पर्मानेन्ट मेम्बर 5वटा देश छ लिग अफ नेसन्सको सदस्यको रूपमा। हिजो हिटलरलाई धुलो चटाउने राष्ट्रहरूको समूह जस्तो कि अमेरिका, रुस, चीन, फ्रान्स, बेलायत, अब बरु जापानलाई लान ऊ तयार छ, कोरियालाई लान तयार छ, भारतलाई लान चाहँदैन अमेरिका। त्यसका केही हिडन कारणहरू छ र अहिले पनि ताल पर्यो भने पाकिस्तानलाई नै आफ्नो किल्ला बनाउन ऊ आतुर छ। तर पाकिस्तान धेरै हदसम्म जियो पोलिटिक्सको कारण चाइनासँग यसरी कनेक्टेड भएको छ कि अब त्यो हतपत्त बाहिर आउँदैन। अब जहाँसम्म तपाईँले भन्नुभयो भारतको पकड, पहिला युनाइटेड स्टेट्स अफ अमेरिका यो खास गरी भन्ने हो भने एमसिसी पारित गर्नुभन्दा अगाडि, अझ तपाईँलाई भन्छु अनमिन आउनु अगाडि भारतको आँखाबाट नेपाललाई हेर्थ्यो युरोपियन युनियन र अमेरिकनहरूले। अहिले भारतको बाध्यता के हो भने भारतले अमेरिका वा युरोपियन युनियनसँग हात मिलाएन भने उसको यहाँ दाल गल्दैन, त्यो अवस्था आयो। खास गरी एमसिसी पछि त मुखर रूपमा अमेरिका एग्रेसिभली आएर एसपिपीको कुरामा पनि उसको एउटा प्रोएक्टिभ
पोलिटिक्स देखिएको छ, जियो पोलिटिक्स। अब जहाँसम्म तपाईँ होइन एसपिपीको नि अहिले युएस एम्बेसीको वेबसाइटमा हेर्दाखेरि हुन त हामी टपिक अलिकति पर गयौँ, तर मैले आई थिङ्क दर्शकहरूलाई यो विषयमा धेरै कुराहरू बताएको हुनाले केही कुरा बताउनुपर्छ जस्तो पनि मलाई लागिरहेछ। युएस एम्बेसीको पेजमा गएर हेरेँ अहिले होइन, एसपिपीको विषयमा उसले लेखेको छ यो आइपिएस रणनीति अन्तर्गत होइन, यो सैन्य साझेदारी होइन, यो सैन्य अथवा भनौँ विपद व्यवस्थापनको लागि सैन्य ट्रेनिङ मात्र हो भनेर अहिले उसले एउटा क्वेसनायरै बनाएको छ, जुन हिसाबले एमसिसीको क्वेसनायर नेपाल सरकार र एमसिसीसँग चलेको थियो। अहिले नेपाल स्थित अमेरिकी दूतावासले चाहिँ आफ्नो वेबसाइटमा त्यस्तै एउटा एसपिपीको सन्दर्भमा क्वेसनायर तयार गरेर राखेको छ। यही अवस्थामा सरकारले के भन्छ, हामी एसपिपी रिजेक्सन गर्दैछौँ भन्छ होइन, चिठी लेखिसकेको छैन, मन्त्री परिषदको निर्णय छ। सेनाले पनि हामी यो हिसाबको गठबन्धनमा जाँदैनौँ भन्छ। सेनाका प्रधान सेनापतिले संसदीय समितिमा दिनुभएको बयानअनुसार 4वटा जहाज चाहिँ हामीले एसपिपी अन्तर्गत ल्याइसकेका छौँ भनेपछि यो अनगोइङ प्रोसेसलाई अमेरिकाले त्यति चाँडै डिजल्भ गर्देला? साँच्चै डाउट लाग्छ। होइन, एउटा सुन्नुहोस्, 2017मा जतिखेर शेरबहादुरजी फाइनल चरणको सरकार चलाउँदै हुनुहुन्थ्यो त्यतिखेरै एडेड कन्ट्रीको स्ट्याटसमा नेपाल जाने भनेर उहाँ सहमत हुनुभएको हो। र इन्ट्रेस्टिङ कुरा के भने तपाईँलाई म भनिहालौँ, मेनेन्द्र रिजालजीको पालामा तपाईँले मलाई डाउट नगर्नुहोस्, फेरि पनि तथ्य खोज्नुहोस्, एसपिपीसँग एउटा वैधानिक सम्बन्ध बनाउन, स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल इन्क्लुड हुन, त्यो सुरुङमा छिर्नको लागि औपचारिक रूपमा सहमत भएको त्यतिखेरै हो। र याद गर्नु होला, अमेरिकाले अहिले ऊ त 50 वर्षपछिको कुरो सोच्दो रहेछ भनेर संसदीय समिति, अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा अस्ति सांसदहरूले उठाए, खम्बा विद्रोहदेखि अहिलेसम्म आउँदाखेरि अमेरिकाले के गोटी चाल्यो भन्ने। अमेरिकाले अहिले दुईवटा कुरा हेऱ्यो, अब उसलाई भारतको आँखाबाट हेरेर वा भारतको सहायतामा नेपालमा पोलिटिक्स गरेर भएन, किनभने भारत विश्वसनीय शक्ति भएन। र याद गर्नु होला, प्रेसिडेन्ट सीसँग गुप्तगु गरेर गोप्य सम्बन्ध बनाएर अब अमेरिकी धुरीबाट हामी सोभियत युनियन प्लस अहिले तपाईँलाई अर्को कुरा पनि तथ्य थाहा भयो, ओपेकले एउटा प्रतिवेदन प्रकाशित गर्यो, त्यसमा चीनले सबैभन्दा बढी तेल रुसबाट खरिद गर्ने सम्झौता भएको छ भन्नाले भारत पनि अब रुसमा धेरै निर्भर छ र रुस र चीनको अनन्य सम्बन्धको फाइदा भारत उठाउन चाहन्छ र भारतले अमेरिकालाई पनि ठिक्क पार्ने अनि त्यसपछि रुसलाई र चीनलाई पनि ठिक्क पार्ने बेसारे नीति अपनाएको हुनाले भारत अविश्वसनीय हो। अब अमेरिकाले नेपालमा दलमा पुटिनको भारत भ्रमण पश्चात नै अमेरिका सशङ्कित भइसकेको छ नि। यस, पुटिनको 5 घण्टा भ्रमण र त्यो हतियार सम्झौताले नै अमेरिका सशङ्कित। सेर्गेई लाभ्रोभले आफ्नो काउन्टर पार्ट जयशङ्करलाई टेलिफोन गरेर अस्ति के भन्नुभयो, 1 महिना अगाडि जतिखेर युक्रेनसँग 2 महिना अगाडि युक्रेनसँगको लडाइँ एकदम पेचिलो बन्दै गएको थियो, भारतको क्लियर कट स्ट्यान्ड चाहियो भन्नुभयो। त्यसपछि त्यसको 2 दिनपछि युक्रेन होइन रुसतिर भारत ढल्किएको प्रत्यक्ष सङ्केत दिएपछि अमेरिका आगो भएको कुरा तपाईँलाई थाहा छ। अनि याद गर्नु होला, अर्को कुरो म तपाईँलाई भन्छु, जस्तो अमेरिकाले अहिले पछिल्लो समय अमेरिका र EU इन्डो वेस्ट भन्नुहोस्, त्यसमा भारतको पनि एउटा लबी फेरि अमेरिकन हो। याद गर्नु होला, बिजेपीवाला होइन, बिजेपीको पनि एउटा लबी र कङ्ग्रेसको पनि एउटा लबी भनेको इन्डियाभन्दा बढी अमेरिका CIA तिर लोयल्टी राख्छ। त्यहाँ एउटा के भयो भने नेपाललाई त उनीहरूले ककपिट बनाउन चाहेका छन्, परेड ग्राउन्ड बनाउन चाहेका छन्। अब उनीहरूले स्थापित दलभित्र पनि प्रमुख पात्रको रूपमा भावी प्रधानमन्त्री, भावी सभापतिको रूपमा आफ्नो मान्छे प्लान्ट गर्नुपर्ने आवश्यकता भयो। त्यसमा फेरि 2वटा कुरालाई प्रायोरिटी राखे, एग्रेसिभ, प्रोएक्टिभ। जस्तो अमेरिकाको चरित्र के, मस्कुलर, दबङ, पेलेर जाने, लोकप्रियतावाद, अमेरिकाका मिडिया, सोसियल मिडिया, यो चकाचौधमा जन्मिने एउटा नायकत्व, वीर पूजावादी व्यक्ति। त्यसको लागि नेपाली काङ्ग्रेसमा गगन र विश्वप्रकाश, स्पेसली गगन तयार भइसकेर अहिलेदेखि अमेरिकन लाइन अनुसार म भावी प्रधानमन्त्री भनेर उनले आफ्ना ठुला नेतालाई चुनौती दिन थालिसके। याद गर्नु होला, त्यो गगनको रणनीति अलिकति मलाई लेट मी इन्टरफेट, म तपाईँलाई भन्छु। त्यसपछि त्यतिले पनि उनीहरू विश्वस्त भएनन्। भोलि गगन धाराशाही भयो भने वाट इज द नेक्स्ट विकल्प के भन्दा, यो फ्रस्ट्रेट जनताहरू राजावादीतिर नजाउन्, व्यवस्था परिवर्तन गर्न नजाउन् र यो फ्रस्ट्रेट मानिसहरूले दलको विकल्प राप्रपा जस्तो शक्तिलाई नखोजुन्, कन्जर्भेटिभ शक्तिको पछाडि नलागुन्, मोडरेट गणतान्त्रिक दलपट्टि नै लागुन् भनेर नयाँ प्रकारको लोकप्रियतावादको झाँसा दिन नयाँ जेलेन्स्की चाहिएको थियो, भ्लादिमिर जेलेन्स्की। त्यो खोजी रविजीमा गएर टुङ्ग्यो। राजनीतिमा त सिधा कुरा गर्नुपर्छ र मलाई जहाँसम्म लाग्छ नेपालमा अब प्रत्यक्ष निर्वाचित कार्यकारीको राष्ट्रपतिको लागि सङ्घर्ष गराउने
त्यो पनि खतरनाक छ। जब तपाईँ सिमानामा काँडे तार वा सीमा रेगुलेट गर्नुहुन्न र उच्च स्तरीय नागरिकता छानबिन आयोग बनाएर नक्कली नागरिकता खारेज गर्नु भएन भने बिहारी अनुहार नेपालको राष्ट्रपति हुने खतरा छ, प्रत्यक्ष निर्वाचित या कोही सेलिब्रेटी हुनेवाला छैन। किनभने तराईमा यति धेरै भारतीय नागरिक थोपरिया छ र तिब्बतीयन शरणार्थीहरू थर्ड कन्ट्रीको शरणार्थी यति धेरै छन् कि तपाईँले कल्पना गरे भन्दा बाहिरको मानिस उनीहरूले ल्याएर नेपाललाई भद्रगोलमा गोलमालमा धकेल्न सक्छन्। र याद गर्नुहोला, भोलि मानौ आशातीत ढङ्गले रविन्द्र मिश्रको ट्रायल फेल भए जस्तै रविजीको पनि ट्रायल सक्सेस भएन भने हुन्छ के भने ट्याक्क अब हेर्नुहोस् है, रविजीलाई चलाखीपूर्ण तरिकाले अगाडि बढाइएको छ वा बढ्नु भएको छ। हामी लोकप्रिय कुरा गर्दैमा हामीले सत्य कुरा बोल्नु हुँदैन। अनि के हुन्छ, उहाँको एउटा कद काठी भइसकेपछि यो चुनावपछि आशातीत सफलता प्राप्त गरेर उहाँ स्ट्रङ हुनुभयो भने त्यो सम्भावना असाध्यै कम छ। म तपाईँलाई भन्दैछु, सोचे जस्तो हुँदैन। रविन्द्र मिश्र 2 मै जाने सम्भावना बढी हुन्छ। यदि सुन्नु न, उहाँले त के भनिसक्नुभयो भने झापामा, चितवनमा र डडेलधुरामा मलाई चुनाव लड्न मन छ भनिसक्नुभयो। ठिक छ त, लडे हुन्छ नि। हामीले उठाएको विषयवस्तु त उहाँले हेर्नुभएको छ। ठिक छ, एउटा कुरो एक ठाउँमा उठ्ने हो, एउटा उम्मेदवार एक ठाउँमा उठ्छ अहिले, यो संवैधानिक व्यवस्था त्यो छ, त्यो उहाँले बुझ्नु भएको छ। र अर्को कुरो के भने यो ट्रायल असफल भइसकेपछि उहाँको कद बनेको हुन्छ, अनुहार स्थापित हुन्छ र उहाँ अहिले जसरी नेगोसिएसन गर्नुभयो नि यसको परिणाम पछि देखिन्छ। उहाँलाई कम्फर्ट हुने दल जस्तो नेपाली काङ्ग्रेस वा नेकपा एमालेमा नेगोसिएसन चलाएर पार्टी एकता गर्न पनि उहाँको त पार्टी स्वतन्त्र, अनि पार्टी एकता गरेर एउटा स्ट्रङ पोजिसनमा ट्रायल सफल भएर उहाँ हङ पार्लियामेन्टको प्रभावशाली व्यक्तित्व बन्नुभयो भने त्यसैलाई अगाडि बढाउने। ट्रायल असफल भयो भने दोस्रो रविन्द्र मिश्र हुने खतरा बढ्यो भने दलसँग नेगोसिएसन गराएर त्यता मिलाउने, तर नेपाली राजनीतिमा टिकाएर लाने, नयाँ जेलेन्स्की बनाउन खोज्ने यो सिलसिला आयो। र जहाँसम्म तपाईँले भन्नुभयो जस्तो उहाँले युवाहरूलाई दलले समेटेर भन्नुभयो, याद गर्नुहोला, परिवारवादलाई प्रश्रय दिँदैनौँ भन्नुको मतलब निकिता म्याडम अब राजनीतिमा आउनुहुन्न। हरिशरण लामिछानेसँग उहाँको 36 को आँकडा भइसक्यो, दाजुभाइकै एउटै निर्वाचन क्षेत्रमा हुने हो कि अथवा हरिशरणजीले त्यहाँ नछोड्दाखेरि उहाँ अर्को निर्वाचन क्षेत्रमा जाने हो कि भन्ने सङ्केत देखिसकियो। र म तपाईँलाई के भन्छु भने याद गर्नुहोला, गफ गरे जस्तो कुरा गरे जस्तो नयाँ विकल्प सहज छैन र युवालाई पार्टिसिपेसन काफी हदसम्म छ। तपाईँलाई म भन्छु नेकपा एमाले प्रशस्त स्पेस दिएको छ अहिले आएकै युवाहरू, र उहाँहरूले नयाँ चिज, ब्रह्माले सबैभन्दा सुन्दर चिज बनाउन खोज्दा उँट बनेछ के। रविन्द्र मिश्रका पनि एजेन्डाहरू क्या बात चमकदार थिए नि, चकाचौध थियो नि, तर त्यो एजेन्डालाई जनताले अनुमोदन गरेनन् र उहाँलाई ठुलो पार्टी बनाएनन्, उहाँलाई चुनावमा विजयी गराएनन्। तपाईँलाई एउटा कुरा भन्छु, यो भनेको एउटा नायकत्वको परीक्षा हो। मान्नुहोस् रविजी अबको चुनावमा यो भने बापत मलाई यति धेरै गाली आउँछ मलाई थाहा छ, तर गालीको त्रास र तालीको आशमा मैले झुटो कुरो गर्नु हुँदैन। जस्तो कि केही राप्रपाका क्याडरहरू राप्रपालाई नै धोका दिएर गणतन्त्रवादी रविजीको प्रशंसा गर्न थालिसकेका छन् अहिले लोकप्रियताको लागि। म तपाईँलाई भन्छु, मान्नुहोस् यो ट्रायल यहाँनिर तपाईँलाई थाहा छ सोसियल मिडिया, कर्पोरेट मिडिया सबै रविमय भइसक्यो, जसको दूतावासमा, अमेरिकन दूतावास, इन्डियन दूतावासमा राम्रो सम्बन्ध छ, उनीहरूले रविजीलाई वाह वाह भनिसके। नम्बर 1 होइन, उहाँको आफ्नै मिडियासँग पनि राम्रो रिलेसन छ, त्यो हिसाबले आरोप नलगाउनु। आरोप होइन, मैले तपाईँलाई फ्याक्ट भने म पर्सनालिटी भएको ठिक छ। रविजी तेजतरार हुनुहुन्छ, बाठो हुनुहुन्छ, तर उहाँ अहिलेसम्म पोलिटिकल ट्र्याक रेकर्ड एन्ड हिस्ट्रीको मान्छे होइन। उहाँलाई आवश्यकभन्दा बढी हाइलाइट उनीहरूले गर्नेछन्। एक, तर याद गर्नुहोस् भारतमा सबैभन्दा लोकप्रिय व्यक्तित्व सिनेमा इन्डस्ट्रिजको को थियो? राजेश खन्ना। अमिताभ बच्चनभन्दा पनि ठुलो क्रेज थियो। भनिन्छ जहाँ अमिताभ बच्चनको गाडी रोकिन्छ त्यहाँ बरु युवतीहरूले त्यो गाडी, सेतो गाडी हुँदैन थियो, त्यसकारण चुम्बन गरे पनि देखिँदैन थियो। राजेश खन्नाको गाडी पार्किङ गरिएको ठाउँमा सेतो गाडी लग्यो भने युवतीहरूले राजेश खन्ना नै सम्झिएर त्यो गाडी चुम्दाखेरि रातो हुन्थ्यो भनेर भन्छन्। हो, त्यो राजेश खन्नालाई एउटा मामुली पार्टीको कार्यकर्ताले परास्त गरेको इतिहास छ। राजनीति निर्मम पनि हुन्छ। मान्नुहोस् रविजी चुनावमा असफल हुनु भने उहाँका अन्य ट्रायलहरूको कुनै अर्थ रहँदैन। अरू ABCDE पात्र कहाँ जित्छ, कति मत आउँछ, त्यसको केही अर्थै हुँदैन। महानायकको छविमा प्रस्तुत गरिएको नयाँ, अब जस्तो कि हिरो, यो एउटा फिल्म आएको थियो नि भारतमा, नायक
हो नायक फिल्मको अनिल कपुरको छविमा प्रस्तुत गरिएको रवि लामिछानेजीले प्रत्यक्ष चुनाव हार्नु हो भने कल्पना होइन, गर्नु ठिकै छ। अब त्यो विषयमा त हामी चुनाव पछाडि नै समीक्षा गरौँला। यद्यपि हामी अहिले नै खुट्टा तान्ने भन्दा पनि उहाँलाई हौसला दिनेतर्फ लागौँ, किनभने मलाई के भन्नुभएको छ भने म प्रश्न सोधेर आएको व्यक्ति हुँ र म अब प्रश्न दिने ठाउँमा पुग्ने प्रयास गर्नेछु, प्रश्नको जवाफ दिने ठाउँमा जवाफ दिने ठाउँमा म पुग्ने प्रयास गर्दैछु भन्नुभएको छ। मलाई हामी अग्रिम शुभकामना दिउँ र तपाईँलाई धन्यवाद दिन चाहे महत्त्वपूर्ण संवादको लागि। र एउटा इन्ट्रेस्टिङ कुरो के छ भने रविजी तपाईँ मेरो पारिवारिक नाताभित्रको मान्छे हुनुहुन्छ। म तपाईँको उन्नति प्रगतिको कामना गर्छु। तपाईँ पनि जाने कि रविको पार्टी? कहाँ म जान्छु, म त नेकपा एमालेमा मर्ते दम तक रहन्छु। तर तपाईँ जतिको पर्सनालिटी एउटा सेलिब्रिटी छविको मान्छे त्यहाँ जानुपर्छ कि? होइन, म राजनीति कर्मी हुँ, सेलिब्रिटी होइन। सेलिब्रिटी यो पछि बनेको छवि होला। कसैले सेलिब्रिटी भनिदिँदा मक्ख पर्नुपर्ने कारण पनि छैन। र याद गर्नु होला युवराजी, म जहिले पनि तित्राको मुखै बैरी भने जस्तो तितो कुरा बोल्छु। मेरो आमाको मावलीको नाता छ उहाँसँग, त्यो आधारमा उहाँ थुनामा पर्दाखेरि म चितवन पनि गएको थिएँ। तर याद गर्नु होला रविजीका पनि निजी व्यक्तिगत जिन्दगीका अनगिन्ती प्रश्नहरू होलान्। यो भने बापत मलाई गाली गर्दा पनि कोही बात छैन, आपत्ति छैन। र एउटा कुरा ख्याल गर्नु होला, इतिहासको एउटा रोमाञ्चक संयोग के हुनसक्छ भने मान्नुहोस् मेरो क्षेत्रमा उहाँ आउनुभयो र पार्टीले विश्वास गरेर 3 नम्बर क्षेत्रमा, म त अरू क्षेत्र चाहदिनँ, पार्टीले जहाँ उठाउँछ त्यहीँ उठ्ने हो, त्यो अन्तर्गत 3 नम्बर मेरो सम्भावना हुन्छ। 3 नम्बर क्षेत्रमा मानौँ हाम्रा पार्टीका अरू क्यान्डिडेट खडा नहुने अवस्था आयो अथवा उहाँहरू हुनु भएन अथवा पार्टीले मलाई विश्वास गरेर टिकट दियो, म त नेकपा एमालेको उम्मेदवार हो। यदि म नेकपा एमालेबाट फ्रन्ट लाइनमा आएँ र अब उहाँको त घोषणा भइसक्यो स्वतन्त्र दलबाट उहाँ आउनुभयो भने उहाँको स्वतन्त्र उम्मेदवारी होइन, फेरि दल हो उहाँको, स्वतन्त्र दल, नाम पो स्वतन्त्र हो, त्यो स्वतन्त्र दलबाट उहाँ आउनुभयो भने रविजी र मेरो पनि घच्चिकै प्रतिस्पर्धा हुनेछ। म विश्वास राख्छु, आत्मविश्वास छ र त्यो निर्वाचनमा नेकपा एमाले शानदार विजय निकाल्नेछ। र मलाई यो बहुत अपसोच हुनेवाला छ कि रविजी जस्तो हस्तीलाई परास्त गर्नुपर्दा मलाई दुःख हुनेछ। हुन त उहाँ पनि जित्छु नि भनेर आउने हो, उहाँको पनि आत्मविश्वास त्यही हुनेछ। हेरौँ, हेर्दै जाउँ राजनीतिक कता अगाडि बढ्छ।